यो हो कार्यक्रम रङ्गीन सौरभ। साहित्य र वचन हो हाम्रो गौरव। आउँ सँगै बसौँ यो श्रृङ्खलामा। स्वागत तपाईँलाई यस श्रृङ्खलामा, स्वागत तपाईँलाई यस श्रृङ्खलामा। खाली छैन कतै न खाट खटिया, सारा चिकित्सालय त्यस्तै नै छ मसान घाट घटिया, पुरा विवसामय। बाँच्नै पर्दछ आज हुन्छ जसरी, अस्पष्ट यो नेलमा के गर्ने भन लौ विलम्ब नगरी, यो कष्टको खेलमा। चारैतिर संसार भरि कोरोनाको कहर देखिन्छ, दिन प्रतिदिन संक्रमण हुनेको लहर देखिन्छ। सर्वप्रथम परमेश्वरलाई धन्यवाद र साथै तपाईहरू सम्पूर्ण श्रोताहरूमा हार्दिक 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 स्वागत व्यक्त गर्न चाहन्छु। यो रङ्गीन सौरभ कार्यक्रमको 11औं श्रृङ्खला कोरोना सम्बन्धी विशेषाङ्कमा आजको अङ्क साँच्ची नै नेपाली वाङ्मयमा इसाई साहित्यको पनि उत्तिकै महत्त्व छ भन्ने ठहर गरेर नेपाली साहित्यिक विधाहरूलाई उठाउँदै आउने गरेको विविध रङले सजिएको यो अडियोद्वारा सञ्चालित हुँदै आएको थियो। तर आजबाट अबका अङ्कहरू भिडियोमा आउने पनि जानकारी गराउन चाहन्छु। यो 11औं श्रृङ्खला कार्यक्रम रङ्गीन सौरभ नामले सदा झैं आज पनि तपाईहरुकै माया, प्रेरणा र उत्साहले भरिएर जागरुक भई तपाईहरुको घर दैलोमा भिडियोद्वारा जीवनवादी साहित्य उत्थानको उद्देश्य बोकेर आइपुगेको हुँ। यो 11औं श्रृङ्खला आजको बसाइमा पनि विशेष व्यक्तित्वहरूका साहित्यिक र आत्मिक विविधतालाई पस्किनको निम्ति दृश्यबाट शिर झुकाई अभिवादन गर्न र स्वागत गर्न पाएकोमा खुसी व्यक्त गर्दछु। कोरोनाले बनायो सारा राष्ट्र सर्वत्र हाहाकार। कोरोनाले बनायो सारा राष्ट्र सर्वत्र हाहाकार। कोरोना विशेष रङ्गीन सौरभ 11औं अङ्क तयार। कोरोनाले बनायो सारा राष्ट्र सर्वत्र हाहाकार। कोरोना विशेष रङ्गीन सौरभ 11औं अङ्क तयार। विशेष यो अङ्कबाट म कृष्ण भण्डारी काइलोको विशेष यो अङ्कबाट म कृष्ण भण्डारी काइलोको ख्रिस्टीय अभिवादन, जय मसीह तथा नमस्कार। आज पनि कार्यक्रम मार्फत मनका कुरा मनदेखि मनसम्म पुर्याउनका निम्ति कृष्ण भण्डारी काइलो युट्युब च्यानलबाट प्रत्यक्ष रूपमा कार्यक्रम संयोजक तथा प्रस्तोता कृष्ण भण्डारी काइलो यहाँहरू माझ उपस्थित भएको छु र आजको बसाइमा तपाईहरू माझ म धेरै कुराहरू उठाइरहेको छु। गजल उठाइरहेको छु, कविता उठाइरहेको छु, केही कुराहरू उठाइरहेको छु अनि इन्करेजमेन्टका कुराहरू पनि उठाइरहेको छु। यहाँहरू माझ आजको बसाइमा एनपी खतिवडा, रेबिका, आरजी ढकाल, बिशप नारायण शर्मा, पास्टर छत्र सुब्बा पावल, विशाल क्रिस्चियन, रेणुवाइबा,
समीर रिमाल, पास्टर रोमन्स थपलिया, भुटानबाट लक्ष्मीदास शर्मा आदिलाई हजुरहरू माझ ल्याइरहेको छु भने मेरो आफ्नै पनि एउटा रचना वाचन गर्नेछु र सिक्किम निवासी लुइस बिस्टबाट प्राप्त बाटो छेक्यो कोरोनाले अभर पारेको अवस्थालाई लिखित एउटा गीतलाई पनि पस्किने प्रयास गरिरहेको छु र अब भने आजको 11औं श्रृङ्खला शुभारम्भ गर्ने क्रममा नेपाल देश झापामा घर भई काठमाडौँमा शिक्षण पेशा र पास्टरीय सेवाकाईमा पनि तल्लीन व्यस्त व्यक्ति, गजल कृति प्रकाशन गरिसक्नुहुने साहित्यकार, गजलकार तथा कवि एनपी खतिवडा ज्यूको शार्दूल विकृत छन्दमा लिखित कविता उहाँकै आवाजमा भिडियो मार्फत अवलोकन गर्दै सुन्नेछौँ, जसको 4 लाइन मैले सुरुमा उठाएको पनि थिएँ। खाली छैन कतै न खाट खटिया, सारा चिकित्सालय त्यस्तै नै श्मशान घाट घटिया, पुरा विभत्सालमय। बस्नै पर्दछ आज हुन्छ जसरी अस्पष्ट यो नीलमा, के गर्ने भन लौ विलम्ब नगरी यो कष्टको खेलमा। साँच्चै कोरोनाले ल्याएको विवशमय अवस्था कविताबाट सुन्नेछौँ। यो समय उहाँ एनपी खतिवडा ज्यूलाई यो समय छोड्दछु आफ्नो प्रस्तुतिको लागि। जयमसी साथै नमस्कार, म एनपी खतिवडा काठमाडौँबाट। आजको यो विषम परिस्थितिलाई मध्यनजर गर्दै मैले एउटा कविता उठान गर्ने प्रयास गरेको छु, जुन कविता मैले शार्दूल विकृत छन्दमा लेखेको छु र विशेष गरिकन यो कविता कार्यक्रम रङ्गीन सौरभ जुन अमेरिकाको सिन्सिनाटीबाट प्रसारण गर्ने गरिन्छ र विशेष गरिकन मलाई यो मौका दिनुहुने आदरणीय पास्टर कृष्ण भण्डारी काइलोप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु र कविता सुरु गर्न अनुमति चाहन्छु। कस्तो यो विधिको विधान कसले बुझ्ने छ यो लोकमा, सारा यो जग नै अचम्मरितले डुब्ने भयो शोकमा। जाने भो सहजै मनुष्य यसरी यो नष्टको भेलमा, के गर्ने भन लौ विलम्ब नगरी यो कष्टको खेलमा। कोही छटपटिँदैछ आज दुःखले सम्पूर्ण सन्तापले, कोही भुटभुटिँदैछ लौ नमजले सन्तानको मृत्युले। कोही लटपटिँदैछ आज मजले यो भ्रष्टको झेलमा, के गर्ने भन लौ विलम्ब नगरी यो कष्टको खेलमा। पीडा मात्र जताततै छ अहिले, हाँसो हरायो यहाँ, बाधा रोग र व्याधि व्याप्त जहिले, खोजौँ खुसी लौ कहाँ। पाक्दै छन् दुनियाँ यहाँ दिनदिनै सङ्कष्टको तेलमा, के गर्ने भन लौ विलम्ब नगरी यो कष्टको खेलमा। खाली छैन कतै न खाट खटिया, सारा चिकित्सालय त्यस्तै नै श्मशान घाट घटिया, पुरा विभत्सामय। बाँच्नै पर्दछ आज हुन्छ जसरी अस्पष्ट यो नीलमा, के गर्ने भन लौ विलम्ब नगरी यो कष्टको खेलमा। के गर्ने भन लौ विलम्ब नगरी यो कष्टको खेलमा, यो
कष्टको खेलमा। हवस् त, धन्यवाद जेमसी साथी, नमस्कार। शिथिल बनायो र भतभती पोल्न थाल्यो, शरीराङ्ग सम्पूर्ण मनमा बिरोल्न थाल्यो। शिथिल बनायो र भतभती पोल्न थाल्यो, शरीराङ्ग सम्पूर्ण मनमा बिरोल्न थाल्यो। कहाँ जाउँ स्थान छैन, जहिल्यै नि त्रास मात्र, डढायो र गढायो सबै बिथोल्न थाल्यो। डढायो र गढायो सबै बिथोल्न थाल्यो। उहाँ कविवर कहिले कविता, कहिले गजलमा त कहिले केमा देखा परिरहनुहुन्छ। आफ्नो मनको भावलाई बार बार पस्किरहनुहुन्छ। कविता वाचन र लेखाइबाट धेरै धेरै प्रतियोगिताहरूबाट कदर पत्र र सम्मानित पुरस्कारहरू हात पारिसक्नुहुने र मलाई सहयोग पुर्याइरहनुहुने एनपी खतिवडा ज्यूलाई धेरै धेरै बधाई तथा धन्यवाद नदिइरहन म सक्दिनँ। उहाँप्रति आभार प्रकट गर्दै अब भने यो बसाइमा परमेश्वरको जीवित वचनमा जोडिएको शब्दहरूबाट कोरोनाले पीडितहरूलाई के भन्दै हुनुहुन्छ। भारत सिलिगुडीबाट डाक्टर बिशप नारायण शर्मा, हामी उहाँको सान्त्वनाका शब्दहरू हेर्दै र सुन्दै अगाडि बढ्नेछौँ आजको कार्यक्रममा। र यो समय बिशप नारायण शर्मा ज्यूलाई। सबैलाई परमेश्वर पिता, पुत्र येशू ख्रीष्ट र पवित्र आत्मामा अभिवादन छ। यो समयहरू केही दुःखद सन्देशहरू बोकेको समय छ। घाउ लागेका छन्, मलम पट्टीको खाँचो छ। सास लिँदै र फ्याँक्दैमा मानिस जिउँदैछ भन्न सकिँदैन। जीवन त श्वास प्रश्वास भन्दा पनि अझै गहिरो छ। कतिले यो गहिराईमा पुगेर पौडी खेलिरहेका छन् र जीवनको अर्थ अँगालेर एउटा अजम्मरी जीवन प्राप्त गरेका छन्। एउटा कविले भनेका छन्, इस जालिम जमाने में कौन किसका होता है, जब अंधेरा होता है तो परछाई भी छोड़ देता है। दिनदिनैको संवेदनाका सूचनाहरूले निराशा मात्रै ल्याइरहेको छ। आज यो 24 घण्टाभित्र मैले 3वटा नजिकका व्यक्तिहरूलाई गुमाएको महसुस गरेको छु। कोरोना भाइरसले धेरैलाई पीडा दिएको छ। कतिलाई कल्पना भन्दा पनि बढी दुखित तुल्याएको छ। यो धैर्यताको परीक्षा, संयमको समय हो। परमेश्वरको नजिक आउने अझै एउटा सुन्दर र महत्त्वपूर्ण अवसर पनि हो। उहाँ प्रेम, दया र कृपाका सागर हुनुहुन्छ। हाम्रो असल विश्राम उहाँ परमेश्वर नै हुनुहुन्छ। यशाया 41 अध्यायको 10 पदले भन्दछ, परमेश्वर आफै बोल्नुहुन्छ यसरी, यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। परमेश्वरका प्रतिज्ञाहरू सान्त्वनाले भरिएका छन् र यी प्रतिज्ञाहरूले हामीलाई जीवनको बाटोमा चुनौतीहरू अँगालेर उहाँको साथमा अगाडि हिँड्न प्रेरणा दिन्छ।
यो महामारीमा विश्राम, शान्ति र चङ्गाई हामीलाई अवश्य मिल्छ। आमेन। सानो बिन्ती के गरेको थिएँ, कुरो टुङ्गो लाग्न नपाई। सानो बिन्ती के गरेको थिएँ, कुरो टुङ्गो लाग्न नपाई। सहयोग गर्नुभयो सहज तरिकाले भिडियो पठाई। हुन्छ त्यति त गरिहाल्छु नि भन्नुभयो नम्र भावमा। हुन्छ त्यति त गरिहाल्छु नि भन्नुभयो नम्र भावमा। आभारी छु, धेरै धेरै धन्यवाद हजुर बिशपज्यूलाई। आभारी छु, धेरै धेरै धन्यवाद हजुर बिशपज्यूलाई। यहाँको जीवन परमेश्वरको योजनामा रहिरहोस्। यहाँको जीवन परमेश्वरको योजनामा रहिरहोस्। सदा बलियो र सुस्वास्थ्य अनि दीर्घायु बनिरहोस्। इन्डियाबाट फड्को मार्दैछु अब। इन्डियाबाट फड्को मार्दैछु अब भुटानतर्फ। अब इन्डियाबाट फड्को मार्दैछु अब भुटानतर्फ। कवि मेरो ठुलो दाजु, कवि मेरो ठुलो दाजु लक्ष्मीको कविता यहीँ रहोस्। लक्ष्मीको कविता यहीँ रहोस्। लक्ष्मीको कविता यहीँ रहोस् जस्तो लागेर अब भने मेरो दाजु लक्ष्मीदास शर्माको कोरोना सम्बन्धी कोरोनाले लियो दोस्रो अवतार भन्ने कविता उठाउने रहर पस्यो मेरो हृदयमा। किनकि म लेख्छु, उहाँ पनि लेख्नुहुन्छ। म काइलो, उहाँ मेरो दाजु जेठो लक्ष्मीदास शर्मा। र अब भने दाजुको कविता उठाइरहेको छु। कविता यस प्रकार छ। कोरोनाले लियो दोस्रो अवतार। गर होशियार, गर होशियार, गर होशियार। कोरोनाले लियो अब दोस्रो अवतार। गर होशियार, गर होशियार, गर होशियार। चारैतिर महामारी भयो हाहाकार। चारैतिर महामारी भयो हाहाकार। गर होशियार, गर होशियार, गर होशियार। कोरोनाले लियो अब दोस्रो अवतार। चारैतिर महामारी भयो हाहाकार। चारैतिर महामारी भयो हाहाकार। गर होशियार, गर होशियार, गर होशियार। मुख छोप्नु प्रयोग गर्नु हातमा सेनिटाइजर। मुख छोप्नु प्रयोग गर्नु हातमा सेनिटाइजर। साबुन पानी गरी हात धुनु बारम्बार। साबुन पानी गरी हात धुनु बारम्बार। गर होशियार, गर होशियार, गर होशियार। भिडदेखि टाढा बस्नु, बस्नु आफ्नै घर। भिडदेखि टाढा बस्नु, बस्नु आफ्नै घर। बिना काममा नजानु है घुम्न बजार सहर। बिना काममा नजानु है घुम्न बजार सहर। गर होशियार, गर होशियार, गर होशियार। सर्दी ज्वरो भए तातो पानी पिउने गर। सर्दी ज्वरो भए तातो पानी पिउने गर। स्वट्ट स्वास्थ्य केन्द्र गई जाँच गर्ने गर। स्वट्ट स्वास्थ्य केन्द्र गई जाँच गर्ने गर। गर होशियार, गर होशियार, गर होशियार। सतर्क र अनुशासित रही होशियार। सतर्क र अनुशासित रही होशियार। आफूलाई बचाउने यही हो हतियार। आफूलाई बचाउने यही हो हतियार। गर होशियार, गर होशियार, गर होशियार। गर होशियार, गर होशियार, गर होशियार। दाजु, ठुलो दाजु लक्ष्मीदास शर्मालाई धेरै धेरै धन्यवाद। मलाई यो कविता वाचन गर्ने अनुमति दिएकोमा मैले भन्नुपर्छ। उहाँले धेरै लामो समयसम्म भुटान देशको विभिन्न स्कुलमा 41 वर्ष शिक्षण पेशामा काम गरेर अहिले अवकाश लिएर
आमालाई हेरचाह गर्दै साहित्यमा कलम चलाइरहनुहुन्छ। उहाँ छन्दमा पनि कविताहरू र गीतहरू लेख्नुहुन्छ। उहाँको निकैवटा रचनाहरू सङ्गीतबद्ध भई युट्युबबाट बजिरहेका छन् भने आज कार्यक्रम यो रङ्गीन सौरभबाट पनि उठाउन पाएकोमा खुसी प्रकट गर्दै दाजुलाई फेरि पनि धन्यवाद। यसरी नै साहित्यमा निरन्तर कलम चलिरहन सकेको होस् मेरो प्रार्थना छ भन्दै अबको बसाइमा भने कोरोनाले विचलित बनाएको बेला भए पनि एउटा गीतलाई सुन्नेछौँ जसलाई लेख्नु भएको छ विशाल क्रिस्चियन जीसी र यसलाई गाउनु भएको छ विशाल राज कन्वारले गिटारसँग गाएको भिडियो। यसलाई साभार गरिरहेको छु। कोरोना सम्बन्धी लौ सुन्नुहोस्, इस प्रकार छ। चारैतिर संसार भरि कोरोनाको कहर देखिन्छ। दिन प्रतिदिन संक्रमण हुनेको लहर देखिन्छ। चारैतिर संसार भरि कोरोनाको कहर देखिन्छ। दिन प्रतिदिन संक्रमण हुनेको लहर देखिन्छ। न त कुनै बम हो यो, न त कुनै हतियार, तर पनि जताततै कोरोनाको जहर देखिन्छ। चारैतिर संसार भरि कोरोनाको प्रहर देखिन्छ। संसारका ठुला ठुला देश पनि आज कोरोनाको डरले गर्दा सुनसान देखिन्छन्। लाखौं मानिस मरिसक्दा किन हटेको छैन? अझै कति दिन महिना यो प्रहर देखिन्छन्। एक दिन त यो कोरोनाको अन्त्य हुनेछ। यही आशामा केही दिन बाँच्ने रहर देखिन्छ। चारैतिर संसार भरि कोरोनाको कहर देखिन्छ। विशाल राजलाई फेरि पनि खुसी प्रकट गर्दै धन्यवाद। यतिखेर तपाईँ कृष्ण भण्डारी काइलो युट्युब च्यानलबाट सञ्चालित रङ्गीन सौरभ भिडियो मार्फत 11औं कार्यक्रममा हुनुहुन्छ भने अब उसोको कार्यक्रम पनि भिडियोमा नै आउनेछ भन्ने कुराको सूचना छोड्दै र आजको बसाइमा अब भने एउटा गजललाई समावेश गरिरहेको छु जसलाई भिडियो मार्फत वाचन गर्नु भएको छ। आफ्नै सृजना, आफ्नै शब्दहरू, आफ्नै स्वरबाट विशाल क्रिस्चियन जीसीले र उहाँको ठेगाना भन्नु पर्दा विशाल जीसी कोहलपुर 3 बाँके पवित्र सियोन मण्डली, हाल भन्नु पर्दा उहाँ परदेशी माटो। अब दुबईमा घर परिवारको सम्झना गर्दै कोरोनाले आक्रान्त मचाएको बेला कामको दौडाई पसिनामा पौरदै साहित्यमा पनि उत्तिकै कलम चलाइरहनुहुन्छ। साँच्चै उहाँका
रचनाहरू, गजलहरू, मुक्तकहरू जीवनवादी साहित्य हुन्छन् भने आज भने आफ्नै आवाज र भिडियोमा हामीसँग प्रत्यक्ष हुनुहुन्छ। स्वीकार्नुहोस् गजललाई, यो समय उहाँलाई छोड्दछु। सर्वप्रथम हाम्रो महान अनि जीवित परमेश्वरलाई धन्यवाद, साथै यहाँहरू सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह, नमस्कार। म विशालजी सिंह यहाँहरूको बिचमा एउटा गजललाई वाचन गर्न चाहे। अहिलेको समय र परिस्थिति अनुसार यस गजलमा शब्दहरू समावेश गरिएको छ। गजल यसरी सुरु हुँदछ। जताततै हेर कोरोनाको त्रास छाएको छ हजुर, जताततै हेर कोरोनाको त्रास छाएको छ हजुर, पहिले भन्दा झनै खतरा बनी आएको छ हजुर, पहिले भन्दा झनै खतरा बनी आएको छ हजुर। मान्छेहरूकै लापरवाहीले गर्दाखेरि हिजो आज, मान्छेहरूकै लापरवाहीले गर्दाखेरि हिजो आज, दिनदिनै कोरोनाले मान्छेहरू खाएको छ हजुर, पहिले भन्दा झनै खतरा बनी आएको छ हजुर। संक्रमित हुनेको संख्या झन झन बढेको बढेछ, संक्रमित हुनेको संख्या झन झन बढेको बढेछ, संसार नै कोरोनाले हलचल बनाएको छ हजुर, जताततै हेर कोरोनाको त्रास छाएको छ हजुर। सबै मिली परमेश्वरमा विश्वास साथ प्रार्थना गरौँ, सबै मिली परमेश्वरमा विश्वास साथ प्रार्थना गरौँ, प्रार्थनाद्वारा नै बाँच्ने साहस ल्याएको छ हजुर, जताततै हेर कोरोनाको त्रास छाएको छ हजुर। परमेश्वरको शक्तिले हट्नेछ महामारी रोग सबै, परमेश्वरको शक्तिले हट्नेछ महामारी रोग सबै, हर दिन यही मनभित्र आशा पलाएको छ हजुर, प्रार्थनाद्वारा नै बाँच्ने साहस ल्याएको छ हजुर, हर दिन यही मनभित्र आशा पलाएको छ हजुर। धन्यवाद, जय मसीह, नमस्कार। अब दुबई कार्यक्षेत्रको परदेशी भूमिमा रहेर, अब दुबई कार्यक्षेत्रको परदेशी भूमिमा रहेर, तातो चिसो भोक प्यास परिवारको सम्झना सहेर, मिठो गजल भिडियो पठाइदिएकोमा धन्यवाद छ, मिठो गजल भिडियो पठाइदिएकोमा धन्यवाद छ। सृजनाको कलम चलिरहोस्, सृजनाको कलम चलिरहोस्, यसो बाहेक कतै नहेर। अब दुबई कार्यक्षेत्रको परदेशी भूमिमा रहेर, तातो चिसो भोक प्यास परिवारको सम्झना सहेर, परिवारको सम्झना सहेर। विशाल क्रिस्चियन जीसी भाइलाई अति धेरै धन्यवादका शब्दसँगै अघि बढिरहेछु। अबको बसाइमा भने सिक्किम छिर्दै गर्दा त्यहाँबाट प्राप्त कोरोनाले ग्रस्त समय लेखिएको एउटा गीत वाचन गर्न रहर लागेर आयो। जस्तै सिक्किम निवासी कवयत्री धेरै ठाउँबाट कदर पत्रहरूद्वारा सम्मानित लुइस विस्टले वर्तमान परिवेशलाई उठान गरिएको गीतलाई लेख्नु भएको छ। उहाँ धेरै धेरै लेखिरहनुहुन्छ र अहिले भने सहर जोखिमपूर्ण गीतको शीर्षक म आफैले राखेर यहाँ वाचन गर्ने रहर पुरा गर्दैछु। स्वीकार्नुहोस्। यस प्रकार छ कवयत्री लुइस विस्टले लेख्नु भएको गीत गान्तोकबाट। सहर जोखिमपूर्ण। पूर्वमा चुहाइले दक्षिणमा पर्छ घर, पूर्वमा चुहाइले दक्षिणमा पर्छ घर, बाटो छेक्यो कोरोनाले परेमा अभर, बाटो छेक्यो कोरोनाले परेमा अभर, घरभित्र नै
कुजिएर बित्दैछ समय, घरभित्र नै कुजिएर बित्दैछ समय। यहाँ पालै पिलो दिन र रात आउँछ, यहाँ पालै पिलो दिन र रात आउँछ। सुसेली मार्दै चाभोको पात बजाउँदै, सुसेली मार्दै चाभोको पात बजाउँदै खुल्ला हावामा घुमेको याद आउँछ। यहाँ सुनिँदैन चिरबिरेर ढुक्कुरको स्वर, यहाँ सुनिँदैन चिरबिरेर ढुक्कुरको स्वर। गौँथली भगेर खेलेको हेर्ने रहर लाग्छ, गौँथली भगेर खेलेको हेर्ने रहर लाग्छ। जब बज्छ यहाँ एम्बुलेन्सको साइरन, जब बज्छ यहाँ एम्बुलेन्सको साइरन। सहर जोखिमपूर्ण छ भनी डर लाग्छ, सहर जोखिमपूर्ण छ भनी डर लाग्छ, डर लाग्छ। बहिनी कवयत्री लुइस विष्ट गान्तोक सिक्किमलाई मिठो गीतको निम्ति धेरै धेरै धन्यवाद। यसरी नै तपाईको कलम चलाइरहनका निम्ति प्रभुले प्रशस्त आशिष गर्नु भएको होस् भन्दै बहिनीलाई पुनः धन्यवाद दिँदै अबको बसाइमा भनी काठमाडौँबाट रेबिका ढकाल आरजीले आफ्नो भिडियो मार्फत वाचन गरी सम्प्रेषण गर्नु भएको कवितालाई यहाँहरू माझ कार्यक्रममा समावेश गरिरहेको छु। उहाँले वाचन गर्नु भएको कविता सुनौ, हेरौं र प्रतिक्रिया दिनमा तत्पर रहौं भन्दै यो समय बहिनी रेबिका ढकाल आरजीलाई। यहाँहरू सबैजनामा हार्दिक अभिवादन, जय मसीह। रंगीन सौरभ कार्यक्रम अन्तर्गत कोरोना सम्बन्धित अहिलेको परिस्थितिलाई उठान गरिएको कुरालाई लिएर कविता प्रस्तुत गर्न चाहेकी छु। म रेबिका ढकाल काठमाडौँबाट, स्वीकार्नुहोस्। कविताको शीर्षक छ कोभिडको चपेटामा। चाहेर पनि आफ्ना प्रियजनलाई न भेट्न न त छुन पाउने, चाहेर पनि आफ्ना प्रियजनलाई न भेट्न न त छुन पाउने, स्नेह दिने कुरा त परै जाओस्, बस बन्द कोठामा रहन पर्ने। अन्तर्विन्ती अनि अर्ज बिन्तीको लागि टेकौं हाम्रो घुँडा, कैयौं घरमा आज रोग शोक र भोकले दिइरहेछन् पीडा। अन्तर्विन्ती अनि अर्ज बिन्तीको लागि टेकौं हाम्रो घुँडा, कैयौं घरमा आज रोग शोक र भोकले दिइरहेछन् पीडा। औ सङ्कटको दिनमा मलाई पुकार भन्नुहुने प्रभु, औ सङ्कटको दिनमा मलाई पुकार भन्नुहुने प्रभु, आज पनि उही प्रभु हामीसँग हुनुहुन्छ। सर्वे सर्वा परम प्रभु बचाउनलाई सामर्थी सब अवस्थामा मार्ग निर्देशन गर्नुहुन्छ। सर्वे सर्वा परम प्रभु बचाउनलाई सामर्थी सब अवस्थामा मार्ग निर्देशन गर्नुहुन्छ। पुकारौं आज उहाँलाई अनि दिउँ सबै अधिकार, पुकारौं आज उहाँलाई अनि दिउँ सबै अधिकार। खाँचो अभाव र शोकमा खड्किएको छ कैयौं परिवार, परमेश्वर भन्दा माथि छैन कुनै शक्ति र अधिकार। दिन सकौं प्रार्थनाको भेटी र सक्ने थोक, जसलाई जे छ दरकार, जसलाई जे छ दरकार। महामारी दुःख कष्ट अनि महासङ्कष्ट त हुन्छ नै, महामारी दुःख कष्ट अनि महासङ्कष्ट त हुन्छ नै। ख्रीष्ट येशू प्रभुले पवित्र वचन बाइबलमा भन्नुभए झैं, तर आफ्नो विश्वासलाई तिमी चाहिँ थामिराख है। विचलित नहोस् विश्वासबाट तिम्रो मन फेरि कहीँ कतै, विचलित नहोस् विश्वासबाट तिम्रो मन फेरि कहीँ कतै। आँखाको आँसुलाई पुछिदिनुस् न प्रभुजी मलमपट्टि ती चोटमा, आँखाको आँसुलाई पुछिदिनुस् न प्रभुजी मलमपट्टि ती चोटमा। जसले गुमाइरहेछन् आफ्ना प्रियजनलाई यो कोभिडको चपेटामा, जसले गुमाइरहेछन् आफ्ना प्रियजनलाई यो कोभिडको चपेटामा। बिन्ती गर्छु साहस दिनुहोस् जो भएका छन् गरुङ्गो मनको, याद हुन दिनुहोस् फेरि यो महामारी भन्दा ठूलो कृपा छ हजुरको। बिन्ती गर्छु साहस दिनुहोस् जो भएका छन् गरुङ्गो मनको, याद हुन दिनुहोस् फेरि यो महामारी भन्दा ठूलो कृपा छ हजुरको, ठूलो कृपा छ हजुरको। धन्यवाद। बहिनी रेबिका ढकाललाई मिठो कविताको निम्ति धेरै धेरै धन्यवाद। यसरी नै कलम निरन्तर चलाइरहनका निम्ति प्रभुले प्रशस्त प्रशस्त आशिष गर्नु भएको होस् बहिनीलाई भन्दै
अब भने पोखरा नेपाल भूमिबाट प्राप्त पास्टर रोमन थपलियाको भिडियोबाट केही उत्साह र सान्त्वनाका शब्दहरू सुन्नेछौँ। उहाँ भन्नुहुन्छ आफ्नै आवाजमा आफ्नो प्रस्तुतिमा। यो समय पास्टर रोमन थपलिया ज्यूलाई। जय मसीह शालोम। यो कोरोनाको महामारीमा आज म तपाईहरुलाई परमेश्वरको वचनद्वारा उत्साह अनि हौसला दिन चाहन्छु। हामीले जीवनको महत्त्वलाई, जीवनको अर्थलाई बुझेका थिएनौँ, तर यो कोरोनाको महामारीमा आज सबैले जीवनको महत्त्व र जीवनको अर्थलाई बुझेका छन्। आज सबैको लागि जीवन बहुमूल्य भएको छ। तपाईँ आफै विचार गर्नुहोस्, यो क्षणिक जीवन जुन हामी यो शरीरमा जुन जीवन जिरहेका छौँ, यो क्षणिक जीवन आज सबैको लागि अर्थपूर्ण र महत्त्वपूर्ण भएको छ भने जुन प्रभु यीशुले हामीलाई अनन्त जीवन दिनुभएको छ त्यो चाहिँ अझै बढ्ता गरेर अर्थपूर्ण र महत्त्वपूर्ण छ। आज सबैले जीवनको रहस्यलाई बुझेका छन्। हामी यति व्यस्त थियौँ कि भविष्यको भागदौडमा, रुपैयाँ पैसाको भागदौडमा, संसारी कुराको भागदौडमा हामी कुदिरहेका थियौँ र हामी एकदमै व्यस्त थियौँ। हामीले जीवन जिउन छोडिसकेका थियौँ। प्रभु यीशुले जुन हामीलाई जीवन दिनुभएको छ उहाँको महिमाको लागि, उहाँको महिमा र आदरको लागि, प्रशंसाको लागि जुन जीवन दिनुभएको थियो त्यो जीवन हामीले जिउन छोडिसकेका थियौँ र हामी व्यस्त र भागदौडमा थियौँ। तर यो कोरोनाको महामारीमा आज हामी एकदमै फुर्सदमा भएका छौँ। आज यो कोरोनाको महामारीमा आज हामीले आफ्नो परिवारलाई समय दिने मौका पाएका छौँ। यो जीवनको महत्त्वलाई बुझेका छौँ। परमेश्वरको नजिक जाने मौका पाएका छौँ। तर त्योभन्दा अगाडि हामी यति व्यस्त थियौँ कि न त परिवारलाई समय दिने, न परमेश्वर पितालाई समय दिने, न प्रार्थनामा समय दिने, न वचनमा समय दिने। किनभने हामी भन्थ्यौँ म त व्यस्त छु, मलाई माफ गर्नुहोला, म त व्यस्त छु। यसको अर्थ भनेको कोरोना महामारी हाम्रो लागि असल हो भन्न खोजेको होइन, तर हामीले गाह्रो अवस्थामा पनि, डरलाग्दो अवस्थामा पनि हामीले परमेश्वरको महान योजनालाई देख्न सक्नु पर्दछ। याकुब 5:13 के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ त्यसले प्रार्थना गरोस्, कि कोही आनन्दित छ त्यसले प्रशंसाको भजन गाओस्। यदि हामी दुःख, कष्ट, समस्या, आपद विपदमा छौँ भने गनगन गर्ने होइन, निराशा हुने होइन, दुखी हुने होइन, परमेश्वर पितादेखि, उहाँको वचनदेखि, प्रार्थनादेखि टाढा जाने होइन, तर झन् हामी परमेश्वरको नजिक जानुपर्छ, झन् वचनको खोजी गर्नुपर्छ, झन् परमेश्वरको उपस्थितिमा डुब्न सक्नु पर्दछ। यसकारण हामीले कहिले पनि आफ्नो परिवारलाई, परमेश्वर पितालाई कहिले पनि यो नभनौँ कि हामी व्यस्त छौँ। तर यो लकडाउनको समयमा आज परमेश्वरले, यो महामारीमा परमेश्वरले हामीलाई धेरै कुराहरू सिकाउन चाहनुहुन्छ। यसकारण हामीहरू यस घडी परमेश्वरको नजिक रहेर, वचन र प्रार्थनामा आफ्नो परिवारको नजिक रहेर परमेश्वरबाट सिक्नुपर्ने समय आएको छ। हामीले वचन अध्ययन गरौँ, प्रार्थना गरौँ र निरन्तर अगाडि बढ्दै गरौँ। निराशा आउँछ तर निराशा नहौँ। हरेक अवस्थामा परमेश्वर पितालाई धन्यवाद देऊ, उहाँलाई महिमा देऊ कि पिता धन्यवाद छ, तपाईँ हरेक अवस्थामा तपाईँ हाम्रो साथमा हुनुहुन्छ। आफ्नो परिवारलाई, एकअर्कालाई उत्साह अनि हौसला दिनुहोस्। यो छोटो वचन म यही राख्न चाहन्छु। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस्। वचनमा खडा हुनुहोस्, वचनमा जिउनुहोस् र वचनमा अगाडि बढ्नुहोस्। सबैलाई जय मसीह, शालोम। धन्यवाद पास्टर रोमन थपलियाज्यू। हजुरलाई हजुरको सेवाकाईको निम्ति हाम्रो प्रार्थना छ। यहाँको जीवनमा परमेश्वरको आशिष प्रशस्त बनिरहन सकेको होस्। हाम्रो प्रार्थना सदा रहनेछ भन्दै सानो जानकारी फेरि पनि यहाँहरूमा छोड्न चाहन्छु। यतिखेर तपाईँ कृष्ण भण्डारी काइलो युट्युब च्यानलबाट सञ्चालित रङ्गीन सौरभ भिडियो मार्फत 11औं कार्यक्रममा हुनुहुन्छ भने अब उसोका कार्यक्रमहरू पनि
भिडियोमा नै आउने छ भन्ने कुराको जानकारी छोड्दै र आजको फेरि पनि लगातारको बसाइमा भने दर्जनौं कृति प्रकाशन गरिसक्नु हुने पास्टर ज्यूलाई म यहाँहरू माझ ल्याइरहेको छु। उहाँ हुनुहुन्छ इन्डिया कालेबुङबाट, जसको नाम हो छत्र सुब्बा पावल। उहाँको कोरोना सम्बन्धित लेखिएको कवितालाई उठाइरहेको छु। उहाँ पनि धेरै धेरै लेखिरहनु हुनेमा एक विशिष्ट साहित्यकार हुनुहुन्छ। उहाँको कविताको शीर्षक छ त्यसै खेरो जान दिनु भएन, त्यसै खेरो जान दिनु भएन। ल स्वीकार्नुहोस्, यस प्रकारको छ उहाँको कविता। मृत्युको भेल भल पहिरो बाढी, मृत्युको भेल भल पहिरो बाढी बगिरहेछ, बगाइरहेछ, बगिरहेछ, बगाइरहेछ। ठेकारा काटेर दिनदिनै क्षणभरमै मृत्युको भेल भल पहिरो बाढी, मृत्युको भेल भल पहिरो बाढी बगिरहेछ, बगाइरहेछ, बगिरहेछ, बगाइरहेछ। छेकारा काटेर दिनदिनै क्षणभरमै, दिनदिनै क्षणभरमै सबैलाई अन्यमनस्क बनाएर, सबैलाई अन्यमनस्क बनाएर हेरेको हेरेकै अनि सुनेर पनि विश्वास गर्न साह्रो पारेर अविराम मडारिरहेछ विश्वव्यापी कोरोनामय हुरी बतासको कालो बादल। अविराम मडारिरहेछ विश्वव्यापी कोरोनामय हुरी बतासको कालो बादल, जसमाथि छानी छानी चढाएर छाती र मुटुमा सजिएका प्रियहरू धमाधम धमाधम लगिरहेछ, लगिरहेछ अनन्त घरतिर, अनन्त घरतिर। अब त सुन्दा सुन्दा महसुस गर्दा गर्दा यी कान र यी मन, अब त सुन्दा सुन्दा महसुस गर्दा गर्दा यी कान र यी मन रोबोट भइसके। आँखाहरूमा आँसु सुकिसके, आँखाहरूमा आँसु सुकिसके, घाँटीमा हिक्काहरू तुरिसके। हामीलाई सुन्दै यस्तो भइरहेछ, हामीलाई सुन्दै यस्तो भइरहेछ, भोग्नेलाई कस्तो भइरहेको होला। हामीलाई सुन्दै यस्तो भइरहेछ, भोग्नेलाई कस्तो भइरहेको होला। घर परिवार तहस नहस पारिरहेछ, मण्डली सेवकाई जोखिममा पारिरहेछ। तर परमेश्वरको अनन्त योजना, तर परमेश्वरको अनन्त योजना कहिल्यै नष्ट भ्रष्ट र तहस नहस हुने छैन। तर परमेश्वरको अनन्त योजना कहिल्यै नष्ट भ्रष्ट र तहस नहस हुने छैन। यदि यो प्रभुको हो भने, यदि यो प्रभुको हो भने, किनकि सबैभन्दा मुख्य कुरा हाम्रो प्रभु स्वयं 33.5 वर्षको कलिलो उमेरमा क्रूर कलभरी क्रुसमा हाम्रो निम्ति बलि भइसक्नु भएको छ। उहाँका प्रेरितहरू, उहाँका चेलाहरू, उहाँका प्रेरितहरू, उहाँका चेलाहरू, उहाँका सन्तहरू, उहाँका विश्वासीहरू कति शहीद भए, कति शहीद भए, कति। तर अझ पनि धेरै धेरै तैनात छन् परमेश्वरको राज्य विस्तारमा। तर अझै पनि धेरै धेरै तैनात छन् परमेश्वरको राज्य विस्तारमा। यसैले हाम्रा सन्त पास्टर ज्यूहरूको मृत्युलाई त्यसै खेरो जान दिनु भएन, त्यसै खेरो जान दिनु भएन। लौ हामी बाँच्नेहरू अब
लौ हामी बाँच्ने हेरौँ अब अलस तलस्ताको दलदले हिलोबाट, अलस तलस्ताको दलदले हिलोबाट बिस्तारै उक्लेर उनीहरूले बनाउँदै गरेको परमेश्वरको राज्यको निर्माणमा अरू इँटाहरू थप्दै जाउँ, जति सकिन्छ त्यति गरौँ। परमेश्वरको राज्य निर्माणमा अरू इँटाहरू थप्दै जाउँ, जति सकिन्छ त्यति गरौँ, जति सकिन्छ त्यति गरौँ। आमेन। साहित्यकार तथा पास्टर छत्र सुब्बा पावल ज्यूलाई लेखन क्षेत्रमा झन् बढी अघि बढ्दै जाने शक्ति र ज्ञान परमेश्वरले प्रदान गर्नुभएको होस्, अनि शारीरिक अवस्थालाई पनि सुस्वास्थ्य बनाई राख्न परमेश्वरले सहायता गर्नुभएको होस् भन्ने प्रार्थना सहित धेरै धेरै धन्यवादका शब्दसँगै यो आजको 11औं कार्यक्रमको बसाइमा अब भने एकजना क्रुसको कथा कविता संग्रह प्रकाशन गरिसक्नुहुने साहित्यकारलाई यहाँहरू माझ ल्याउन चाहन्छु र उहाँको गजललाई उहाँकै आवाजमा भिडियो मार्फत हेर्नेछौँ, सुन्नेछौँ र उहाँ हुनुहुन्छ नेपाल गोर्खाबाट समीर रिमाल। जय मसी, म समीर रिमाल। कोरोना भाइरसले आज संसारलाई बेहाल बनाइराखेको अवस्थाहरूमा धेरैजना प्रभुका जनहरू प्रभुमा सुत्नु भएको छ, अनि उहाँहरूलाई समर्पित गर्दै आज मैले एउटा गजल लिएर आएको छु। आज अमेरिकाद्वारा सञ्चालित रङ्गीन सौरभ कार्यक्रमद्वारा यस गजललाई म उठाउन गइराखेको छु। स्वीकार्नुहोस्। गजल यस प्रकार छ। उहाँले संसार छाड्दा सबलाई कति चोट परेको हो, उहाँले संसार छाड्दा सबलाई कति चोट परेको हो, मात्र फलफलाउन बिउरूपी शरीर माटोमा छरेको हो। उहाँले संसार छाड्दा सबलाई कति चोट परेको हो, मात्र फलफलाउन बिउरूपी शरीर माटोमा छरेको हो। सदाको लागि भने सकिएका होइनन् ती जीवनहरू, सदाको लागि भने सकिएका होइनन् ती जीवनहरू, सदाको लागि भने सकिएका होइनन् ती जीवनहरू। बस शरीर छोडी अनन्त घरमा बसाइ पो सरेको हो, उहाँले संसार छोड्दा सबलाई कति चोट परेको हो। नरौ नरौ भन्छौ साथी भकानिँदै तिमी आफै पनि, नरौ नरौ भन्छौ साथी भकानिँदै तिमी आफै पनि, नरौ नरौ भन्छौ साथी भकानिँदै तिमी आफै पनि। कोरोनाले टिप्दा नयनका आँसु भेल बनी झरेको हो, मात्र फलफलाउन बिउरूपी शरीर माटोमा छरेको हो। मरेका होइनन् वास्तवमा हाम्रा ती अग्रजहरू यहाँ, मरेका होइनन् वास्तवमा हाम्रा ती अग्रजहरू यहाँ, मरेका होइनन् वास्तवमा हाम्रा ती अग्रजहरू यहाँ। खासमा यो सब कोरोना भाइरसले यस्तो गरेको हो, उहाँले संसार छोड्दा सबलाई कति चोट परेको हो। बस शरीर छोडी अनन्त घरमा बसाइ पो सरेको हो, कोरोनाले टिप्दा नयनका आँसु भेल बनी झरेको हो, मात्र फलफलाउन बिउरूपी शरीर माटोमा छरेको हो, मात्र फलफलाउन बिउरूपी शरीर माटोमा छरेको हो। धन्यवाद। जय मसी। साहित्यकार भाइ समीर रिमाललाई लेखन क्षेत्रमा झन् बढी अघि बढ्दै जाने शक्ति र ज्ञान परमेश्वरको वरदान, परमेश्वर आफैले उहाँलाई सहायता गर्नु भएको होस् भन्ने प्रार्थना सहित भाइलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष प्रस्तुतिमा अब भने अर्का एकजना साहित्यमा धेरै रुचि राख्ने बेला बखत साहित्यिक झिल्काले तर्साउने बहिनी हुनुहुन्छ नेपाल काठमाडौँबाट। उहाँ धेरैजनाबाट परिचित हुनुहुन्छ। उहाँको नाम हो रेणु वाइबा। उहाँको कवितात्मक रूपमा तयार छोटो रचनालाई म आफैले वाचन गरिरहेको छु। सायद
कोरोनाले संसार ढल्दै गरेको देखेर होला कि थोरै विचलनमा परि अन्तिम क्षण माटोमै भन्दै बडो दुःख बिसाएर लेखिएको हो कि मेरो अनुभवले भन्दछ। तपाईलाई कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन सक्नुहुनेछ। रेणु वाइबाको कविता अन्तिम क्षण माटोमै। लौ त सुनौ उहाँको कविता यस प्रकार छ। कहिले बन्छ वैशाखको घाम जस्तो, कहिले बन्छ वैशाखको घाम जस्तो, कहिले बन्छ साउनको भेल जस्तो, कहिले बन्छ वैशाखको घाम जस्तो, कहिले बन्छ साउनको भेल जस्तो। उदाउँछ कहिले टन्टला घाम सरी, उदाउँछ कहिले टन्टला घाम सरी, अस्ताउँछ कहिले कालो बादल लागे सरी। उदाउँछ कहिले टन्टला घाम सरी, अस्ताउँछ कहिले कालो बादल लागे सरी, कहिले बनिदिन्छ आँधी हुरी बतास सरी, कहिले बनिदिन्छ आँधी हुरी बतास सरी। खुसी कतै छैन यहाँ झार्छु आँसु घरी घरी, खुसी कतै छैन यहाँ झार्छु आँसु घरी घरी। कहिले पोल्छ भतभते भौतिक शरीर जले सरी, कहिले पोल्छ भतभते भौतिक शरीर जले सरी, कहिले आउँछ शिशिर याम मुटु थरथर काम्ने गरी। तर पनि सहनै पर्यो धरती झैं अडिग रही, तर पनि सहनै पर्यो धरती झैं अडिग रही। अन्तिम क्षण मिल्नु नै छ, अन्तिम क्षण मिल्नु नै छ, यो माटोमै सधैँभरि, यो माटोमै सधैँभरि, यो माटोमै सधैँभरि। आफ्नै जन्मभूमिमा रहेर सङ्घ संस्थामा काम गर्दै साहित्य सृजनामा यदाकदा कलम चलाइरहनु हुने रेणु वाइबा बहिनीलाई सुन्दर कविताको निम्ति धेरै धेरै धन्यवाद। उहाँ यस्तै बेला बखत कविताहरू लेख्नुहुन्छ, छोटा छोटा केही कुरा कहानीहरू लेख्नुहुन्छ। बडा साँच्चै साहित्यकारहरूलाई झिल्का दिनुहुन्छ अनि हामीलाई पनि जागरुक गराउनुहुन्छ। बहिनीलाई फेरि पनि धन्यवाद दिँदै र उत्तरोत्तर प्रगतिको प्रार्थना सहित धन्यवाद प्रकट गर्न चाहन्छु। र अब चाहिँ अन्तिमतिर मेरो पनि एउटा कविता वाचन गर्न चाहन्छु। कविता गद्यमा छ। आक्रान्त मचायो कोरोनाले साँच्चै सारा जनजीवन, विश्वव्यापी मण्डली, विश्वव्यापी घर समुदाय, सारा संसार आक्रान्त मचायो कोरोनाले। यही कवितालाई म उठाइरहेको छु। मेरो कविताको शीर्षक मैले भनिसकेको छु, आक्रान्त मचायो कोरोनाले। बतासका पखेटामाथि अडिएर, बतासका पखेटामाथि अडिएर एक देशदेखि अर्को देशसम्म अदृश्य शक्तिमा भयभीत रूपमा, अदृश्य शक्तिमा भयभीत रूपमा राजा रैती गरीब धनी समान रूपमा, राजा रैती गरीब धनी समान रूपमा, बाल वृद्ध लिङ्ग रङ्ग नछुट्याई, बाल वृद्ध लिङ्ग रङ्ग नछुट्याई छुँदै आयो, छुँदै आयो, कज्याउँदै आयो, कज्याउँदै आयो, छुँदै आयो, छुँदै आयो, छुँदै आयो, कज्याउँदै आयो, कज्याउँदै आयो। आँसुको दहमा डुबाउँदै आयो, आँसुको दहमा डुबाउँदै आयो। जो मिल्छ उसैलाई समायो। आक्रान्त मचायो कोरोनाले, आक्रमण गर्यो उसको सेनाले। आक्रान्त मचायो कोरोनाले, आक्रमण गर्यो उसको सेनाले। व्यथा बनेर घर दैलोमा छिरिआयो, वृद्धहरूलाई हृदयघात बनायो। बसीभूत भई हाच्छौँ गरायो, स्वादिष्ट भोजन अरुचि गरायो। व्यथा बनेर घर दैलोमा छिरिआयो, वृद्धहरूलाई हृदयघात बनायो। बसीभूत भई हाच्छौँ गरायो, स्वादिष्ट भोजन अरुचि गरायो। साल 2019 को महामारीलाई कोभिड-19 भन्दै संसारले बोल्यो। पेन्डेमिक विश्व स्वास्थ्य संगठन
जब बन्यो संसारमा आफ्नैलाई पनि सोशल डिस्टेन्सिङ बाध्य गरायो। सामाजिक दूरीकरणले परिवार फुटायो, आइसोलेसनमा मृत्यु कुरायो। सामाजिक दूरीकरणले परिवार फुटायो, आइसोलेसनमा मृत्यु कुरायो। केही छोडिए केहीलाई उठायो, केही छोडिए केहीलाई उठायो। विश्वलाई आक्रान्त मचायो कोरोनाले, विश्वलाई आक्रान्त मचायो कोरोनाले। त्रास पलायो, मान्छेसँगै भाग्नु पर्यो। हाहाकार मचाउँदै ब्याधा पनि आयो। कति भाग्नु, कता भाग्नु, कुन देश भाग्नु, कति भाग्नु, कता भाग्नु, कुन देश भाग्नु। अदृश्य कालको मृत्यु बनेर आयो, अदृश्य कालको मृत्यु बनेर आयो। कतै बालक टिप्यो, कतै जवान, कतै वृद्ध। विशाल भुँडी भएको अति सूक्ष्म, विशाल भुँडी भएको अति सूक्ष्म। कहिल्यै नगाउने अनि नदेखिने, कहिल्यै नगाउने अनि नदेखिने। न छाया छ न कतै रूपै छ। भयंकर रिसमा आफ्नै दाँत टोकियो, भयंकर रिसमा आफ्नै दाँत टोकियो। उसको बढ्दो प्रकोपमा महल र झुपडीको भेद रहेन। न जातले छोयो न धर्मले, हिन्दू मुस्लिम सिख इसाई। रोदन मात्र रह्यो छैन हसाई। हिन्दू मुस्लिम सिख इसाई, रोदन मात्र रह्यो छैन हसाई। डाक्टर, वैद्य, फिल्म स्टार, साधु, सन्त, बैरागी अनि फकीर भए सब मूर्छा। पण्डित, पादरी। पशु छोड्यो पंक्षी छोड्यो, पशु छोड्यो पंक्षी छोड्यो। मान्छे माथि आक्रान्त मचायो कोरोनाले। पशु छोड्यो पंक्षी छोड्यो, मान्छे माथि आक्रान्त मचायो कोरोनाले। खुच्चिङ गरेर ताली बजाउनेले माया प्रीतिको स्वरमा फोनमा बोल्छ। खुच्चिङ गरेर ताली बजाउनेले माया प्रीतिको स्वरमा फोनमा बोल्छ। आक्रान्त पार्यो कोरोनाले, यसो प्रभुमा प्रार्थना गरिदिनु न है। आक्रान्त पार्यो कोरोनाले, यसो प्रभुमा प्रार्थना गरिदिनु न है। बाँच्नै मन छ खिसी गर्नेले भन्छ, बाँच्नै मन छ खिसी गर्नेले पनि भन्छ। छोरा छोरीसँग बाँचेर हेर्न पायौँ भने, छोरा छोरीसँग बाँचेर हेर्न पायौँ भने। तपाईको प्रभु मेरो पनि प्रभु हुन सक्नुहुन्छ, तपाईको प्रभु मेरो पनि प्रभु हुन सक्नुहुन्छ। हाम्रा हातहरू उहाँतिर उठाउने छौँ। कोरोनाले न कोही उम्कन पायो, सानो आशा तपाईको प्रभुसँग रह्यो। कोरोनाले न कोही उम्कन पायो, सानो आशा। कोरोनाले न कोही उम्कन पायो, सानो आशा तपाईको प्रभुसँग रह्यो। गरुङ्गो साङ्लोले बाँधेको भए, गरुङ्गो साङ्लोले बाँधेको भए। ढुङ्गा माटोका ढिस्कनाले छलिदिएको भए। कैदीहरूलाई खुट्टाले दले झैं दलेको भए। सहन गर्न सकिन्थ्यो होला, सहन गर्न सकिन्थ्यो होला। कोरोनाको विपत्ति सलह भन्दा गाह्रो भो, कोरोनाको विपत्ति सलह भन्दा गाह्रो भो। दुर्दशा माथिको दुर्दशा देखेर शत्रुले नजर उठाएर बिचरा भनेको छ, शत्रुले नजर उठाएर बिचरा भनेको छ। सबैले पटक पटक सम्झेको मेरो अन्त आइपुग्यो, मेरो अन्त आइपुग्यो। सबैले पटक पटक सम्झेको मेरो अन्त आइपुग्यो, मेरो अन्त आइपुग्यो, मेरो अन्त आइपुग्यो। संसारलाई भाइ भाइ गर्ने दिन आयो, संसारलाई भाइ भाइ गर्ने दिन आयो। आक्रान्त मचायो कोरोनाले, आक्रान्त मचायो कोरोनाले। सबैलाई हलचल मचायो, आक्रान्त मचायो कोरोनाले। सबैलाई हलचल मचायो, सबैलाई हलचल मचायो।
आक्रान्त मचायो कोरोनाले सबैलाई हलचल मचायो, सबैलाई हलचल मचायो, चल मचायो, सबैलाई हलचल मचायो। साँच्चै वर्तमान परिस्थिति कति गम्भीर छ। संसार हल्लिएको छ कोरोनाका शब्दले, घर आँगनीमा कसैलाई छोडेको छैन। यसै सिलसिलामा मनमा उठेर लेखेको थिएँ, वाचन पनि गरी सिद्ध्याएँ। आनन्दले तपाईहरूले सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। हुन त म पनि कोरोनाले भेटेर म मात्रै होइन, हामी दुवै श्रीमान श्रीमती नै दुवैजना कोरोनाबाट गम्भीर अवस्थामा पुगेर बिउजेर नयाँ जीवन पाए पश्चात यहाँ आज तपाईहरू सामु यसरी हजुरहरूको घर आँगनीमा आउन सकेको हुँ। नत्र त म पनि प्रभुसँग धेरैजना जस्तै विश्राममा हुने थिएँ। खेलाची नगरौँ, घर आँगनी साथीभाइ आफ्ना आफन्त सबलाई चट्ट छाडेर जानु पर्ने हुन्छ खेलाचीको कारणले, हेलचक्राइको कारणले। घर आँगनी साथीभाइ आफ्नो आफन्त सबलाई छोड्नु पर्ने दिन आउनेछ। जोगिएर अरूलाई पनि जोगाउँ। कोरोना र कुनै पनि रूढिवादीहरूबाट आफू बाँचौँ र अरूलाई पनि बचाउँ भन्दै आजको बसाइमा विभिन्न आफ्नो ठाउँबाट साहित्यिक संरचनाहरूबाट कोरोना सम्बन्धी उठेका यी सान्त्वनाका शब्दहरू साथसाथै कसैले लेखेर, कसैले बोलेर, कसैले इन्करेजमेन्टका शब्दहरू दिएर मलाई उत्साहित गर्नु भएको छ। र सारा संसार जसले जहाँबाट पनि यो प्रोग्रामलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि आफ्नो शब्दहरूद्वारा उत्साहित गर्नु भएको छ। इन्करेजमेन्ट उत्साहित वचनहरूलाई पनि भिडियो मार्फत र लेखेर पनि पठाइदिनु हुने, आफ्ना विचारहरूद्वारा मनदेखि मनसम्म पुग्न पुर्याउनका लागि सहयोग गरिदिनु भएकोमा तपाईहरू सम्पूर्ण सहयोगी व्यक्तित्वहरूप्रति, यी सहयोगी मनहरूलाई, सहयोगी व्यक्तित्वहरूलाई फेरि पनि धन्यवादका शब्दसँगै आभार प्रकट गर्न चाहन्छु। यतिखेर आजको कार्यक्रमको समयले मलाई धेरै धेरै नै धकेलिसकेको छ। यो समय विशेषाङ्क परेको हुनाले अलिक लामो पनि भएको छ। आउँदा दिनहरूमा सायद अलिक छोटो नै रहनेछ। आज भने यो रङ्गीन सौरभ कार्यक्रमका साथसाथै यस च्यानलबाट सञ्चालित विभिन्न भिडियोहरू हेर्न, सुन्न र अरू समक्ष पुर्याउनका निम्ति पक्कै पनि यहाँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिएर छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहुन्छ भन्ने मेरो आशा छ। अब भने कार्यक्रमलाई बिट मार्नु पर्ने नै हुन्छ। त्यसै भएर पनि यतिन्जेल कार्यक्रमलाई सुनिदिनु भएकाको निम्ति पुनः पुनः सम्पूर्ण महानुभावहरूप्रति धन्यवादका शब्दसँगै प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र प्रशस्त आशिष यहाँहरू सम्पूर्णमा मिलिरहोस्। यही प्रार्थना सहित आउँदा कार्यक्रमहरूका लागि पनि यहाँहरूको सहयोग समर्थनको आशा राखेको छु। अनि भिडियो मार्फत कृतिवाचन कार्यक्रम पनि आइरहेको जानकारी गराउँदै कार्यक्रमको प्रविधिमा सहयोग पुर्याइदिने छोरो कान्छो किङ सुरेन्द्र प्रति स्नेहता प्रकट गर्दै यहाँहरूबाट 12औं श्रृङ्खलामा भिडियो मार्फत भेट हुने बाचा गर्दै म प्रस्तुता कृष्ण भण्डारी काइलो आजको बसाइबाट छुट्टिने छौँ र जाँदा जाँदै सोचनीय छ कुरो कतै उत्सव छ कतै शोकमा, सोचनीय छ कुरो कतै उत्सव छ कतै शोकमा, छन् कोही महलमा त कोही झुपडी र भोकमा। शोचनीय छ कुरो कतै उत्सव छ कतै शोकमा, छन् कोही महलमा त कोही झुपडी र भोकमा। हाँसो र रोदनसँगै अँध्यारो र उज्यालोको भेट, हाँसो र रोदनसँगै अँध्यारो र उज्यालोको भेट। संसारबाट भटाभट जाँदैछन् स्वर्गीय कोखमा, संसारबाट जाँदैछन् स्वर्गीय कोखमा। शोचनीय छ कुरो कतै उत्सव छ कतै शोकमा। यसो भन्दै तपाईँ हामी परमेश्वरको उपस्थितिमा रहौँ, आफू बाँचौँ र अरूलाई पनि बचाउँ, कोरोनाबाट सुरक्षित रहौँ। जहाँ पनि हुनुहुन्छ, जस्तो पनि अवस्थामा हुनुहुन्छ, यहाँहरू कोरोनाबाट बाँच्न सक्नु भएको होस्, परमेश्वरको आशिष प्रशस्त रहन सकेको होस् भन्दै बिदा हुन्छु आजको बसाइबाट। सबैलाई
जय मसीह तथा नमस्कार।